पेस्ट गर्ने ल अब तपाईँले यो आफ्नो पासवर्ड लगाउनु, अघि तपाईँले जुन पासवर्ड बनाउनु भएको छ त्यो पासवर्ड लगाउनु। अब अनलक गर्नु। तपाईँले पेस्ट गर्नुभएछ, यो पेस्ट गर्ने होइन नि त, यहाँनिर त पासवर्ड लगाउने हो। तपाईँले जुन बनाएको पासवर्ड थियो नि अघि, त्यसलाई काट्नु सबै। तपाईँले पासवर्ड के अनि बनाएको अनि थियो? कपी गर्ने कुन हो त? कपी गर्ने चाहिँ कहाँ केमा कपी लेख्ने? गरेको कुरालाई चाहिँ कहाँ लगाउने अहिले म भन्छु कि पासवर्ड यो तपाईँले जुन जतिखेर नि मेटामास्क खोल्दाखेरि अब पासवर्ड चाहिँ तपाईँले अघि बनाएको पासवर्ड हो। तल रिमेम्बर मीमा क्लिक गर्नु त, त्यो रिमेम्बर मीलाई यसो राइट गरिदिनु। रिमेम्बर मी, ओके। अब अनलक गर्नु। अब नो थ्याङ्क्स माथिपट्टि नो थ्याङ्क्स छ नि, त्यो टेक द टुरको माथिपट्टि नो थ्याङ्क्स छ, नो थ्याङ्क्समा क्लिक गर्नु। ल माथिपट्टि तपाईँको देब्रे साइडमा निलो 3टा लाइन छ नि, त्यो निलो 3टा लाइनमा क्लिक गर्नु त। अब त्यहाँनिर तपाईँ अहिले वालेटमा हुनुहुन्छ, ब्राउजरमा जानु, ब्राउजरमा क्लिक गर्नु। त्यो माथि ओके ओके। ऊ त्यहाँनिर सर्च अर टाइप युआरएल लेखेको छ नि, त्यहाँ छुइदिनु त। सर्च अर टाइप युआरएल। अब यहाँ पेस्ट गर्नु, अघि तपाईँले कपी गरेर ल्याएको यहाँ पेस्ट गर्ने हो। पेस्ट गर्नु। अब त्यो स्क्यान भनेर तलपट्टि आएको अक्षरलाई छुइदिनु त। ल अब तपाईँ यसमा जुन सिधै तलतिर लास्टैसम्म आउनु, सर तल आउनु त, पुरै सर तल आउनु हो। ल ठिक छ। त्यो एउटा त्यो ऊ छ नि, सानो कुकुरको टाउको भएको ठाउँमा एड कोर नेटवर्क लेखेको छ, त्यो कुकुरको टाउको छोइदिने एकचोटि। अब एप्रुभ गर्नु। अब यसलाई स्विच नेटवर्क गर्नु। ल तपाईँको कोर अघि इथेरियम नेटवर्कमा थियो, अहिले अब कोर चेन नेटवर्कमा आइसक्यो यो। अब एउटा त्यो 3टा लाइन छ नि माथिको निलो 3टा लाइन, त्यहाँ क्लिक गरेर बाफ्रे कति धेरै कल आएको यतिखेर काम गर्दाखेरि चाहिँ। ल त्यो 3टा लाइनमा क्लिक गरिदिनु त। अब तपाईँले त्यो एकाउन्ट 1 लेखेको ठाउँमा सानो त्यो एरो छ, त्यसमा छुनु त। एकाउन्ट 2 क्रिएट बनाउँछ हामी यहाँनिर। कुनमा यो सानो त्यो घप्ट परेको हो त्यो एकाउन्ट 1 को त्यो सानो घोप्टो परेकोमा छोइदिनु। क्रिएट न्यू अकाउन्ट गर्नु, एउटा क्रिएट न्यू अकाउन्टमा छुनु। हजुर क्रिएट न्यू अकाउन्ट। ओके। तपाईँसँग अघि एकाउन्ट 1 मात्र थियो, अब एकाउन्ट 2 पनि बनाउनु भयो। एकाउन्ट 2 किन बनाएको भन्दाखेरि हामीले के हो सर? एकछिन सुन्नु है। तपाईँसँग अब एकाउन्ट 1 मात्र थियो, अब एकाउन्ट 2 क्रिएट गर्नुभयो। एकाउन्ट 1 भनेको तपाईँको आफ्नो पहिलादेखि यहाँ चलेको एउटा एकाउन्ट हुन्छ होइन, त्यसलाई पछि नाम चेन्ज पनि गर्न मिल्छ। अहिले चाहिँ हामीले एकाउन्ट 2 किन बनाएको भन्दाखेरि हामीले यहाँनिर टेस्टनेटको ट्रान्ज्याक्सन गर्ने भनेको एकाउन्ट 1 बाट एकाउन्ट 2 मा अथवा एकाउन्ट 2 बाट एकाउन्ट 1 मा पैसा पठाउने र त्यसलाई चाहिँ स्क्यानमा भ्यू गर्ने हो होइन। स्क्यान त्यो जुन ब्लकचेनको स्क्यान हुन्छ त्यसमा भ्यू गर्ने हो। त्यसैको लागि हामीलाई 2टा एकाउन्ट चाहिएको हो। सो एकाउन्ट 1 अलरेडी बनाउँदाखेरि बनिसकेको थियो, अनि एकाउन्ट 2 अहिले हामीले बनायौँ है। अब अहिले तपाईँको एकाउन्ट 2 सेलेक्सन भएको छ, त्यसलाई एकाउन्ट 1 मै सेलेक्सन गर्नु त। फेरि पनि छोइदिनु एकाउन्ट 1 लाई। ल एकाउन्ट 1 सेलेक्सन भयो। अब हामीलाई हामीसँग यहाँनिर अब पैसा छैन, हामीलाई यो कारोबार गर्न त पैसाहरू हुनु पर्यो, पैसा लेनदेन गर्नको लागि। त्यो पैसा चाहिँ यहाँले यो के अरे फेक मनी दिइरहेको छ, फेक मनीलाई फल्सेट भन्छ होइन। त्यो फल्सेट क्लेम गर्नलाई पहिला सुरु हामीले एकाउन्ट 1 को एड्रेसलाई कपी गर्नु पर्यो। सो एकाउन्ट 1 को एड्रेस कपी गर्नको लागि चाहिँ त्यो 3टा लाइनमा क्लिक गर्नु त, माथिको निलो 3टा लाइनमा। त्यो एड फन्ड्स लेखेको छ नि, सेन्ड छ एउटा एड फन्ड्स छ, एड फन्ड्समा क्लिक गर्नु त। अनि तलपट्टिको त्यो 0x EE38 लेखेको तलपट्टि कपी छ, कपीमा छुइदिनु त। अब माथिपट्टि त्यो जुन कालो भएको भागमा चाहिँ छुनु त, त्यो उसमा यो सेतो पुरै सेतो भन्दा माथिपट्टि कालो भागमा, त्यो होइन, यहाँ होइन, इन्टु गर्नेलाई ओके ल भयो ठिक छ। अब तपाईँले त्यही ब्राउजर लेखेको ठाउँमा छोइदिनु त एकचोटि। ल तलपट्टि हेर्नु भने फल्सेट छ, FAUCET छ, फल्सेटमा जाने हामी। फल्सेटमा किन जाने भन्दाखेरि हामीले फेक मनी कलेक्सन गर्न जाने। फल्सेटमा क्लिक गर्नु। तपाईँको सेकेन्ड लास्टमा हेर्नु है, लास्टमा कोर स्क्यान छ, कोर स्क्यान भन्दा माथिपट्टि चाहिँ फल्सेट FAUCET लेखेको छ, त्यसमा छोइदिनु। कहाँ भन्नुभएको? सबसे लास्टमा कोर स्क्यान @2022 देख्नुभयो? ए हजुर हजुर। त्योभन्दा माथिपट्टि चाहिँ फल्सेट छ, FAUCET।
अनि मेटामास्कमै ओपन गर्नु, मेटामास्कलाई छोइदिनु। हजुर एकछिन केही नगर्नु, त्यतिकै रहन्छ, त्यो सर्दैछ बढ्दैछ। ल त्यो जुन लामो एउटा बक्सा छ नि, इनपुट योर कोर चेन एड्रेस लेखेको, त्यहाँनिर थिची राखेर तपाईँले कपी गरेको एड्रेस, वालेट 1 को एड्रेसलाई पेस्ट गरिदिनु त्यहाँनिर। कपी गरेको अघि कपी गरेको त्यो अघि भर्खर कपी गरेको छौँ हामीले त्यो एड्रेस, त्यसलाई चाहिँ पेस्ट गरिदिने हो। त्यहाँ पेस्ट गर्नु, यस सर पेस्टमा छोइदिनु। ल हुन्छ अब यसपछि आई एम नट अ रोबोटको बक्समा क्लिक गर्नु, अनि फोटो चुज गर्ने आउँछ, फोटो चुज गरौँ ल है। यहाँनिर के भन्छ नि, पाम ट्रिज। पाम ट्रिज भनेको त्यो लामो लामो रुख देखेको 3टा फोटो छ, त्यो 3टा फोटोलाई क्लिक गरिदिनु। अब भेरिफाईमा क्लिक गर्नु, तलको गेट टी कोर लेखेको छ नि, गेट टी कोर, त्यसमा छोइदिनु। एकछिन पर्खिनु है। ओके, आइपुगेन, रिप्लेसमेन्ट ट्रान्ज्याक्सन भनेको छ। फेरि आई एम नट रोबोटमा क्लिक गरेर अनि गेट टी कोर गर्नुपर्छ है। अब चाहिँ ट्राफिक लाइट, ट्राफिक लाइटले कुन कुन फोटो छोएको छ त्यो फोटोहरूलाई चाहिँ क्लिक गरिदिनु। यो यतापट्टिको छेउको चाहिँ चारतै हो नि सर? यतापट्टि छेउको 4वटै हो, यतापट्टि छेउको 2टा। नेक्स्ट गर्नु, अर्को पनि केही आउँछ, नेक्स्ट गर्नु त। अब यहाँनिर त्यो बाइसाइकल छ छैन नि, बाइसाइकल छैन भने चाहिँ स्किप गरिदिनु। अब गेट टी कोर गर्नु। ओके, यो आयो पैसा, तल फन्डेड भनेर देखायो होइन। अब फेरि अब यसमा ट्र्याक्टर, ट्र्याक्टर कुन कुन फोटोमा छ, 3टा फोटोमा ट्र्याक्टर छ। त्यो रातो कलरको ट्र्याक्टर हो, अनि रातोको साइडको र तलको पनि ट्र्याक्टरै हो, अनि साइडको। ओके, अब भेरिफाई गर्नु। अब गेट युएसडिटी गर्नु, त्यो टी कोरको साइडको युएसडिटी लेखेको, गेट युएसडिटी। ल यो पनि आयो। अब लास्टको एउटा त्यो गेट एड युएसडिटी गर्नुपर्ने छ, त्यसको लागि अब ट्राफिक लाइट, ट्राफिक लाइट कुन कुन फोटोमा छ हेरेर त्यो ट्राफिक लाइटको फोटोमा क्लिक गर्नु। मैले देखेँ चाहिँ 3टामा देखेको छु, बिचको 3टा फोटोहरूमा छ। यो माथिल्लो पनि हैन का? माथिको त बत्ती हो, माथिको त रातमा तपाईँले बत्ती हो। ट्राफिक लाइट भनेको बिचको 3टा फोटोमा छ, हेर्नु त। त्यसको माथिको 2टा होइन, त्यो तलको होइन, त्यो तलको होइन। अब माथिको 2टा। ल नेक्स्ट गर्नु, अर्को पनि एउटा कुनै आउँछ फोटो, नेक्स्ट गर्नु। अब यसमा बाइसाइकल छ त छैन नि, स्किप गरिदिनु। ल अब तलको एड युएसडिटी टु मेटामास्क लेखेकोलाई क्लिक गरिदिनु, अनि एड टोकन गरिदिनु। तपाईँको ब्राउजरमा ओपन भएको रहेछ कि क्या हो यो? ल ठिकै छ, यो छोडिदिनु अब यतिखेर। अहिले यसलाई अब के गर्नु नि, तपाईँको यहाँनिर अहिलेसम्म तपाईँले चाहिँ वालेट 1को एड्रेस तपाईँको कपी भएर बसेको छ। पहिला सुरु अब यो वालेट 1को एड्रेसलाई चाहिँ लगेर सातोसी एपमा हामीले जोड्नुपर्छ। अनि फेरि एकचोटि आएर लास्टको काम भनेको मेटामास्कमा अहिलेसम्म जति पनि काम गऱ्यौँ हामीले, सेटअपको कामहरू गऱ्यौँ होइन, अनि फेक मनी कलेक्सनको काम गऱ्यौँ। अब मेन काम भनेको एकाउन्ट 1बाट एकाउन्ट 2मा पैसा पठाउने काम छ। तर त्यो काम गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्छौँ, हामीसँग वालेट 1को एड्रेस हामीसँग कपी छ, त्यो एड्रेसलाई चाहिँ लगेर चाहिँ हामी सातोसीमा लगाउँछौँ। सातोसी एप ओपन गर्नु त। ल बिचको माइनिङमा क्लिक गर्नु। अब सिधै तल आउनु, तलपट्टि देब्रेपट्टि तलपट्टि एड वालेट एड्रेस लेखेको छ, त्यसमा छोइदिनु। सानो अक्षरमा एड वालेट एड्रेस छ। ओके, ल अब यसमा चाहिँ पेस्ट गरिदिनु त्यो बक्समा, अनि कन्फर्म गरिदिनु। अघिको कन्फर्म गरिदिनु। ल क्लोज गर्नु यसलाई। तपाईँको एड्रेस एड भयो। अब मेन काम, यो रिसिभ ह्यास गर्नलाई गर्नुपर्ने मेन काम, डेली गर्नुपर्ने काम भनेको एकाउन्ट 1बाट एकाउन्ट 2लाई पैसा पठाउने हो है। अब जानु उसमा, मेटामास्कमा जानु। म जुममा छु, जुममा आउनु, मेरो जुमको लिङ्कमा आउनु त, यहाँ काम गर्दैछु जुममा। सर यस्तो आयो। अब त्यो माथि 3टा लाइन छ नि तपाईँको, त्यो 3टा लाइन, लिलो कलरको लाइन,
त्यहाँबाट अब वालेटमा जानु। वालेट ब्राउजरको तलपट्टि छ वालेट। ओके, अब हामी अहिले एकाउन्ट 1 मा छौँ, तर हामीले एकाउन्ट 1 बाट एकाउन्ट 2 मा पैसा पठाउन होइन, हामीलाई एकाउन्ट 2 को एड्रेस चाहिन्छ। त्यो एकाउन्ट 2 को एड्रेस लिनको लागि पहिला के गरौँ भन्दाखेरि एकाउन्ट 1 भन्दा माथि त्यो जो गोलोमा फोटो छ त्यसमा फोटोमा क्लिक गर्नु त एकाउन्ट 1 र एकाउन्ट 2 लाई चाहिँ यहाँबाट स्विच गर्न मिल्छ। गोल यो माथिको निलो निलो रातो रातो गोलो फोटोमा छुनु त एकचोटि। ल अब एकाउन्ट 2 लाई सेलेक्सन गर्नु। हजुर ल एकाउन्ट 2 मा आएको छौँ हामी। एकाउन्ट 2 मा त्यो एकाउन्ट 2 लेखेको मुनि $0 छ, तर त्यसको तल चाहिँ 0x2F04 लेखेको यसको एड्रेस हो। यसलाई चाहिँ छुनु, यो कपी हुन्छ। यो टी भन्ने यतापट्टिको छ त्यहाँ 0x2F04 लेखेको छ नि, एकाउन्ट 2 देख्नुभयो? एकाउन्ट 2 देख्नु भएको छ भने त्यहाँ तलपट्टि डलरमा 0 छ, त्यसको तलपट्टि एउटा सानो बक्सामा 0x2F04 छ, त्यो चाहिँ यसको एड्रेस हो। यसलाई छुनु, यो कपी हुन्छ। ल कपी भयो है। अब फेरि हामी जानु पर्यो कहाँ? एकाउन्ट 1 मा। एकाउन्ट 1 बाट एकाउन्ट 2 मा पैसा पठाउने हो नि त नि। सो त्यो फोटोमा क्लिक गर्नु अनि एकाउन्ट 1 लाई सेलेक्सन गर्नु। ल अब यहाँ सेन्ड गर्नु। एकाउन्ट 1 बाट एकाउन्ट 2 मा पठाउने सर? ल सेन्ड गर्नु यहाँबाट। अब सेन्ड छ नि, सेन्ड बटन। ल एकाउन्ट फ्रम त्यहाँ माथि देख्नुहुन्छ नि एकाउन्ट 1 छ। अब 2 चाहिँ कसलाई हो त भन्दाखेरि एकाउन्ट 2 लाई। एकाउन्ट 2 को एड्रेस हामीले कपी गरेर ल्याएको छौँ, त्यहाँनिर पेस्ट गरिदिनु। ल अब फ्रम एकाउन्ट 1 टु एकाउन्ट 2 पैसा पठाउँदैछौँ हामीले है। नेक्स्ट गर्नु, तलपट्टिको नेक्स्ट गर्नु। अब हामीसँग ब्यालेन्स कति छ त? 1 टिकोर छ है। 1 टिकोर ब्यालेन्स छ, तर 1 मै किन पठाउनु पर्यो? हामीलाई थोरै पैसा पठाइ पुग्छ। सो 0.1 टाइप गर्नु। 0.1 हजुर। अब नेक्स्ट गर्नु। अब यसले क्यालकुलेसन गर्दैछ, ग्यास फी यसले क्यालकुलेसन गर्यो, टोटल कति लाग्ने त्यसले क्यालकुलेसन गर्यो। अब यसलाई सेन्ड गरिदिनु। अब यहाँ ट्रान्ज्याक्सन सबमिटेड भनेर तलको त्यो कालो विन्डो आयो होइन। अब एकछिन पछाडि यस्तै यहाँ ट्रान्ज्याक्सन कम्प्लिटेड भन्ने विन्डो आउँछ। त्यो ट्रान्ज्याक्सन कम्प्लिटेड भन्ने विन्डोमा चाहिँ आउने बित्तिकै त्यसमा छोइदिनु, र छोएपछि अर्को एउटा सानो ऊ आउँछ, छुनु त हेरमा। अब भ्यू अन स्क्यान निलो अक्षरमा छोइदिनु। ओके, बाहिर छुनुभयो तपाईँले, ठिकै छ। अब तपाईँले त्यो टी जहाँ चाहिँ 0.899 देखेको छ त्यहाँनिर छोइदिनु त, 0.899 लेखेको ठाउँमा। अब त्यो फर्स्टको हरियो कलरको कन्फर्म लेखेको ठाउँमा छुनु त। हजुर, हरियो कलरको कन्फर्म लेखेको छ नि, सेन्ट टिकोर कन्फर्म। अब त्यो निलो अक्षर छ नि, भ्यू अन स्क्यान, यसमा जानु। हो, हामीले गर्नुपर्ने मेन काम भनेको यही हो। एकाउन्ट 1 बाट एकाउन्ट 2 मा पैसा पठाउने। एकाउन्ट 2 मा पैसा पठाइसके पछाडि जुन त्यो ट्रान्ज्याक्सन कम्प्लिटेड भनेर आउँछ त्यसमा छोएर भ्यू अन स्क्यान गरे पनि भयो, अथवा त्यो भागिहाल्यो भने जहाँनिर पैसा देखाएको हुन्छ त्यो पैसामा क्लिक गर्ने, त्यहाँनिर ट्रान्ज्याक्सन भएको देखाउँछ, त्यो ट्रान्ज्याक्सनमा क्लिक गर्दाखेरि भ्यू अन स्क्यान गर्ने हो। र भ्यू अन स्क्यान भनेको यो यसको स्ट्याटस जुन छ हामीले सक्सेस भनेर देख्यौँ नि हरियो कलरको, हो यो सक्सेस भएपछि यो चाहिँ हामीले गरेको ट्रान्ज्याक्सन सक्सेस भयो भन्न बुझिन्छ। यो चाहिँ स्क्यान भनेको यो चाहिँ हामीले जति पनि कारोबार गर्छौँ यो ब्लक चेनमा यसरी बसेको हुन्छ क्या, यो चाहिँ सबैले देख्न पाउँछ है। यो चाहिँ यो स्क्यान भन्छ यसलाई। अब यसलाई बन्द गर्नु। मेटामास्कको काम आजको तपाईँको सकियो। मेटामास्कको काम सकियो। अब तपाईँले सातोसीमा गएर रिसिभ ह्यास गर्ने हो। काट्ने सर? काट्दै पनि हुन्छ, मिनिमाइज गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। यसलाई काट्दिनु अनि सातोसी एप खोल्नु। ल तलको रिसिभ ह्यास छ नि, लास्टको रिसिभ ह्यास, दाहिनेपट्टि लास्टमा रिसिभ ह्यास छ नि, त्यो क्लिक गर्नु। 10K ह्यास पाउनुहुन्छ तपाईँले। अब ल क्लोज गर्नु। ल बस तपाईँको आजको यस्तो काम छ। अब रिसिभ कोर गर्नु थियो, 11वटा ब्लकमा भइसक्यो। हजुर, रिसिभ कोर गर्नु न, रिसिभ कोर। ल पैसा बढ्दैछ, 1.91 भयो। अब बाँकी त्यो रिसिभ ह्यास, त्यो 3 जना मान्छे जोडेर रिसिभ ह्यास गर्नेमा माइनिङ फ्याक्ट्रीमा हेर्नु त तपाईँको को चाहिँ बाँकी छ गर्नको लागि। तपाईँको 3 जना त भइसक्यो त, रिसिभ ह्यास गर्नु नि त। त्यो माइनिङमा जानु त, तपाईँको 150 ह्यास अझै बढ्छ। माथिको रिसिभ ह्यास छ नि, त्यो क्लिक गर्नु त। अभी के भन्छ, क्लोज गर्नु त। ल रिसिभ ह्यास पाउनुभयो नि तपाईँले होइन?
तपाईँको 387 हजुर पुग्यो कति पाएँ 387 पुग्यो हजुर ह्यास रेट 387 पुग्यो हजुर ह्यास रेट तपाईँको है। अब तपाईँले यो मेटामास्कको काम चाहिँ गर्ने भनेको 18 घन्टा पछाडि। हजुर यो यस्तो भन्छ त अघि एउटा मान्छेलाई मैले यो लिङ्क पठायो अनि यस्तो यस्तो गर्दा त मान्छेले धेरै ठगी गरेछ अनलाइनबाट यस्तो आफ्नो पुरै विवरण माग्छ अनि आफ्नो त्यहाँ सबै नम्बरहरू फोटो पनि माग्छ अनि आफ्नो सबै त्यो दिएपछि अनि त्यस्तो गरे ठग्छ मान्छे माथिको मान्छेहरूले भन्यो थियो। त्यस्तो मान्छेले जसले विश्वास गर्दैन त्यसलाई चाहिँ नमस्ते हुन्छ हजुर, तपाईँ ठगिनबाट जोगिनुहोस्, तपाईँले आफ्नो सबै विवरण आफै राख्नुहोस् भनेर भनिदिनु हुन त्यस्तो मान्छेलाई ल। हजुर ल मैले यहाँनिर यो अब